अरुणिमाले शिक्षाको लागि आवश्यक सम्पूर्ण शैक्षिक पूर्वाधार दिएको छ र यसको उद्देश्य केही छ भने शिक्षाको माध्यमबाट समाजलाई रूपान्तरण गर्नु नै हो। यहाँ विज्ञान, व्यवस्थापन, मानविकी, कानुन र शिक्षा जस्ता विषयहरूको पढाइ गर्दै आएका छौँ। हाम्रो मोटो नै के छ भन्दाखेरि एजुकेसन फर टोटल पर्सनालिटी डेभलपमेन्ट, र त्यसको लागि हामी सदैव हाम्रा कार्यक्रमहरू, हाम्रा शिक्षणका चाहिँ जुन टिचिङ लर्निङका मेथोडोलोजी सबै त्यतातिर नै ओरिएन्टेड हुन्छन्। अरुणिमाको आफ्नै एउटा ल्यान्ड छ, बिल्डिङ छ अथवा प्ले ग्राउन्ड छ, त्यस्तै गरी भौतिक सुविधाहरूमा हामी सम्पन्न छौँ, किनभने विद्यार्थीलाई चाहिने सम्पूर्ण खालका भौतिक सुविधा हामीले प्रदान गरेका छौँ। कुनै पनि विद्यार्थीहरूलाई समाजमा सजिलैसँग एडजस्ट हुन सक्नुपर्छ र उसले आवश्यक सम्पूर्ण ज्ञान, सिप र अभिवृद्धि अथवा उनीहरूको एटिट्युडमा चाहिँ परिवर्तन आउन सक्नुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो। नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बौद्धमा रहेको अरुणिमा कलेजका क्याम्पस प्रमुख केशव प्रसाद जोशी सर यति बेला मेरो साथमा हुनुहुन्छ। एसईको नतिजा सार्वजनिक भइसकेको छ, विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन विषय छनौट गर्ने अथवा कुन कलेज भन्ने विषयमा यहाँहरू केन्द्रित हुनुहुन्छ र उक्त मानेमा अरुणिमा कलेज किन पढ्ने अथवा विषय छनौट गर्दा के कुरालाई ध्यान दिने भन्ने विषयमा आज हामीले केशव सरसँगको छलफललाई हामी अगाडि सार्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। केशव सर, यहाँ स्वागत छ। हस्, तपाईँलाई धेरै धन्यवाद। व्यस्तता कस्तो छ सर यतिखेरको समयमा? अहिलेको समय भनेको अब यो नयाँ विद्यार्थीहरू कक्षा एघारमा भर्ना गर्ने समय हो र यो समयमा हामी मुख्यतः यो विद्यार्थीहरूलाई अलिकति काउन्सिलिङ गर्नेमा अलिक बढी व्यस्त नै छौँ, किनभने भर्खरै यसी दिएका विद्यार्थी अथवा ती नानी बाबुहरूलाई चाहिँ कुन विषय छान्ने, कसरी छान्ने भन्ने जस्ता अन्यल छन् र हामी त्यसमा अलिकति सहजीकरणमा लागेका छौँ। यी कुराहरूमा जोड दिइरहनु एकदमै हामीले यी कुराहरूमा जोड दिइरहेको छौँ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ अरुणिमाले के कस्ता गतिविधिहरूलाई अगाडि सारेको छ सर यति बेला? हामीले जस्तो अभिभावक विद्यार्थीहरूमा पुग्ने हाम्रा विभिन्न माध्यमहरू चाहिँ हामीले अप्नाएका छौँ। जस्तो अहिले भनेको हामीले हाम्रो मुख्य यो अभिभावकहरूमा विद्यार्थीमा पुग्ने माध्यम भनेको चाहिँ हाम्रो यो जुन हामी माउथ टु माउथ एडभर्टिजमेन्ट भन्छौँ, हामी प्रत्यक्ष रूपमा धेरै ठाउँमा पुगेका हुन्छौँ र विभिन्न कार्यक्रमहरू गरेका हुन्छौँ, जस्तो विद्यालयहरूसँग मिलेर, समुदायहरूसँग मिलेर। कस्तो भने अरुणिमाले जुन आफ्नो यो सामाजिक उत्तरदायित्वको क्रममा पनि धेरै कार्यक्रमहरू सञ्चालन गर्छ, त्यस्तोमा भाग लिन्छ र शैक्षिक विकासको लागि पनि विभिन्न विद्यालयहरूसँग जस्तो विद्यार्थीहरूको आदान प्रदान कार्यक्रम, जस्तो स्कुल एक्सचेन्ज प्रोग्राम जस्तो यी गरिरहेका हुन्छौँ र हामीले हाम्रो विद्यालयको बारेमा जानकारी गराउनको लागि केही यो जस्तो विभिन्न मिडियाबाट हाम्रा कार्यक्रमहरू पनि प्रसारित भइरहेका हुन्छन् यिनै माध्यमबाट। र अर्को कुरा भनेको चाहिँ हामीले जस्तो एउटा के छ भने जुन इन हाउस म्यानेजमेन्ट हो हाम्रो भित्रै चाहिँ हामीले जुन एउटा व्यवस्थापन गरेका छौँ, जुन खालको उपलब्धि स्तर राखेका छौँ, यिनीहरू पनि हाम्रो चाहिँ यो प्रत्यक्ष रूपमा विद्यार्थी अभिभावकमा पुग्ने माध्यम बनेका छन्। अब ठ्याक्कै अब भेगी हिसाबमा भनौँ अथवा समग्र शिक्षाकै कुराकानी गरौँ सर, अरुणिमा कलेजको उपस्थिति कस्तो देख्नुहुन्छ, के लाग्छ यहाँलाई? अरुणिमा कस्तो भने यहाँहरूले बुझ्नुभएको छ, अरुणिमाको एउटा लामो इतिहास छ र अरुणिमा विशुद्ध शिक्षा क्षेत्रमा लागेको संस्था हो र अरुणिमाले शिक्षाको लागि आवश्यक सम्पूर्ण शैक्षिक पूर्वाधार दिएको छ र यसको उद्देश्य केही छ भने शिक्षाको माध्यमबाट समाजलाई रूपान्तरण गर्नु नै हो। त्यसले गर्दाखेरि यसको उपस्थिति यो भेगीय रूपमै, राष्ट्रिय रूपमै राम्रो पाइएको छ, यो ठान्नुहुन्छ? एकदमै। अब कक्षा एघारको नयाँ भर्ना अथवा एडमिसन सुरु भएको छ, एसईको नतिजा सार्वजनिक भएसँगै अरुणिमा पनि मामा पनि सुरु भएको छ सर, कुन कुन विषय पढाइ हुन्छ यहाँ? हामीले यहाँ विज्ञान, व्यवस्थापन, मानविकी, कानुन र शिक्षा जस्ता विषयहरूको पढाइ गर्दै आएका छौँ।
अब यहाँको इन्भाइरोमेन्ट कस्तो छ? विद्यार्थी रम्न रमाउन सले केही कुराहरू त जोडिसक्नु भएको छ. एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले. जस्तो अब एउटा शैक्षिक संस्था भएकोले हामीले विद्यार्थीको सर्वाङ्गीण व्यक्तित्व विकास भन्छौँ, अथवा हाम्रो मोटो नै के छ भन्दाखेरि एजुकेसन फर टोटल पर्सनालिटी डेभलपमेन्ट. र त्यसको लागि हामी सदैव हाम्रा कार्यक्रमहरू, हाम्रा शिक्षणका चाहिँ जुन टिचिङ लर्निङका मेथोडोलोजी सबै त्यतातिर नै ओरिएन्टेड हुन्छन्. र अर्को कुरा भनेको जस्तो अब सर्वाङ्गीण विकास भन्न साथ हामीले विद्यार्थीहरूको मानसिक विकासमा ध्यान दिन्छौँ, शारीरिक विकास भयो, संवेगात्मक विकास भयो, यी सबै विषयहरूमा चाहिँ जब कस्तो हुन्छ भन्दाखेरि एउटा मान्छेको व्यक्तित्व विकास भनेको त्यो इन्टिग्रेटेड फर्ममा जान्छ, त्यो आइसोलेसनमा गर्नु हुँदैन भनेर हाम्रो चाहिँ क्रियाकलापहरू त्यतातिर ओरिएन्टेड छन्. र हामीले जस्तो विद्यार्थीहरूलाई आवश्यक पर्ने यी कुराहरू विकास गर्नको लागि के चाहिन्छ त भने त्यसका लागि पूर्वाधार दिएका छौँ. जस्तो भन्नुहोस् न, अब अरुणिमाको आफ्नै एउटा ल्यान्ड छ, बिल्डिङ छ अथवा प्ले ग्राउन्ड छ, त्यस्तै गरी भौतिक सुविधाहरूमा हामी सम्पन्न छौँ, किनभने विद्यार्थीलाई चाहिने सम्पूर्ण खालका भौतिक सुविधा हामीले प्रदान गरेका छौँ. र अर्को कुरा भनेको जस्तो ल्याबका कुराहरू भए, लाइब्रेरी भए, अनि त्यस्तै गरी अतिरिक्त क्रियाकलापहरू पनि हामीले यो जस्तो इन्टर कलेज, इन्टर स्कुल, त्यस्तै गरी हामीले जस्तो यो भित्रै पनि स्कुलभित्रै पनि विभिन्न कार्यक्रमहरू गरेका हुन्छौँ. जबकि हाम्रो उद्देश्य के हो भन्दाखेरि हामीले जे शिक्षा दिन्छौँ त्यो शिक्षाले चाहिँ कुनै पनि विद्यार्थीहरूलाई समाजमा सजिलैसँग एडजस्ट हुन सक्नुपर्छ र उसले आवश्यक सम्पूर्ण ज्ञान, सिप र अभिवृद्धि अथवा उनीहरूको एटिट्युडमा चाहिँ परिवर्तन आउन सक्नुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो. र यी सबै कुरालाई नै हामीले चाहिँ व्यवस्थित किसिमबाट हाम्रो शैक्षिक योजनामा पारेका हुन्छौँ. अब सँगै फीका कुरा आइहाल्छ सर, टिमको कुराहरू पनि जोडिन सक्ला, के भन्नुहुन्छ? अवश्य पनि यो फी खासमा मैले यसो हेर्छु, धेरैजसो अभिभावक विद्यार्थीहरूको चासोको विषय फी हो. यहाँले साह्रै राम्रो कुरा उठाउनु भएको छ. र अब यो किन पनि छ भन्दाखेरि हाम्रो यो सामाजिक आर्थिक परिवेशले हामीलाई यस्तो बनाएको छ. र फीको सम्बन्धमा भन्नुपर्दाखेरि कस्तो छ भने हामी चाहिँ यो अरुणिमा शैक्षिक प्रतिष्ठान जुन हाम्रो सञ्चालित छ, अरुणिमाको जुन आफ्नै ल्यान्ड, आफ्नै बिल्डिङ छ, यो हाम्रो एउटा राम्रो पक्ष हो. अर्को पक्ष भनेको हामी यो गुठीमा सञ्चालित छौँ. र यसको अर्थ के हो त भन्दाखेरि अरुणिमाले सुलभ शुल्कमा स्तरीय शिक्षा दिन सकेको छ. र हामीले जस्तो शुल्कको कुरा गर्दाखेरि अर्को के विषय हुन्छ यसमा भने जस्तो सुविधाका कुराहरूमा हामी विद्यार्थीहरूलाई एउटा चाहिँ मेरिट बेस्ड भएर अर्को निड बेस्ड भएर पनि दिएका हुन्छौँ. र हाम्रो मुख्य उद्देश्य भनेको नै शिक्षामा सबैको सहभागिता हुनुपर्छ, शिक्षाबाट कोही वञ्चित हुनु हुँदैन. र त्यसले गर्दाखेरि हामीले समाजका सबै खालका निम्न, मध्यम र उच्च वर्ग सबैले चाहिँ यहाँ आएर पढ्न पाउनुपर्छ र पढ्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो शुल्कलाई समायोजन गरेका हुन्छौँ. र यहाँ कुनै पनि विद्यार्थीले जस्तो अब मानव सुविधा नपाएर अथवा आर्थिक रूपमा चाहिँ एकदम विपन्न भएको कारणले पढ्न नपाउने भन्ने त्यस्तो कुरा रहँदैन. सँगै स्कलरसिप पनि छ, अवश्य पनि, किनभने स्कलरसिप त हामीले दिनै पर्छ. त्यो भनेको जस्तो मान्नुहोस् न, कुनै विद्यार्थीको अब राम्रो पर्फर्मेन्स भएका विद्यार्थीहरूलाई, मेरिटमा आउने विद्यार्थीलाई हामीले दिने सुविधा त्यो हुन्छ. त्यस्तै गरी अब अर्को कुरा भनेको कतिपय ठाउँमा अब मेरिटले नपाए पनि वास्तवमा निड त हुनसक्छ नि, निड बेस्ड भएर नि त हामीले हेर्नुपर्ने हुन्छ, किनभने हामीले गर्ने भनेको एउटा सामाजिक न्यायको सिद्धान्तमा हामी चल्छौँ र हामीले सबैलाई न्याय दिन सक्नुपर्छ भन्ने हाम्रो विश्वास हो र त्यो हामीले यो आर्थिक रूपमा त्यो प्रदान गरिरहेका छौँ. अब सर, यतिखेरको विद्यार्थी अभिभावकको चासोको केन्द्र यसैको नतिजा सार्वजनिक भएसँगै कुन विषय छनौट गर्ने भन्ने विषयमा पनि उहाँहरू केन्द्रित हुनुहुन्छ. अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व, लगभग 3 दशक पार गरिसक्नु भएको छ सर शिक्षा क्षेत्रमा, यहाँको अनुभवले के बताउँछ सर, विषय कसरी छनौट गर्ने? अब यो विषय छनौट गर्ने भन्ने कुरा वास्तवमा यो विषय छनौट चाहिँ अहिले मैले एउटा देखेको समस्या भनेको यसपछि मात्रै यसमा चाहिँ विद्यार्थी, अभिभावक, शिक्षक अलिक बढी चनाखो भएको देखिन्छ. तर यसलाई यो विषय छनौटको तयारी भनेको चाहिँ लगभग कक्षा 9 तिरबाटै सुरु गर्नु उपयुक्त हुने मैले अहिले देखेको छु. किनभने विद्यार्थीहरू आउँछन्,
अनि उनीहरूलाई अब अहिले के भइरहेछ भने त्यो ग्रेडिङको कारणले कुनै एउटा सर्टेन विषयमा चाहिँ पर्फर्मेन्स कम हुँदाखेरि उनीहरूले चाहेको विषयमा जान नसक्ने स्थिति पनि हुनसक्छ. यदि हामीले यो कुरालाई चाहिँ फाउन्डेसन लेभलबाट एटलिस्ट माध्यमिक तहको कक्षा 9 त्यहाँबाट चाहिँ हामीले विद्यार्थीहरूलाई सचेत गराउने हो भने र त्यहाँबाट यो काउन्सिलिङ सुरु गर्ने हो भने हामीलाई जस्तो कोही पनि अन्यलमा पर्दैन, अभिभावक विद्यार्थी शिक्षक अन्यलमा पर्नुपर्ने स्थिति हुँदैन. अलिकति यो समस्या चाहिँ मैले फिल गरेको छु. अनि अर्को कुरा भनेको जस्तो विषय छनौट गर्ने कुरा वास्तवमा अलिकति च्यालेन्जिङ पनि छ, किनभने अब विषय छनौट गर्ने भन्नासाथ हामीले पनि विद्यार्थीहरूलाई भन्छौँ एउटा त क्षमतालाई हेर्नु पऱ्यो, अर्को रुचिलाई हेर्नु पऱ्यो, किनभने मुख्य आधार भनेको नै क्षमता र रुचि नै हो. त्यसले गर्दाखेरि जस्तो विद्यार्थीले आफ्नो विषयगत रूपमा कस्तो पर्फर्मेन्स रहेको छ त्यसमा ध्यान दिनु पऱ्यो. र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो क्षमता र रुचिबीच मेल नखान नै सक्छ, र त्यस्तो स्थिति आयो भने अलिकति बढी आफ्नो रुचिलाई चाहिँ, किनभने मान्छेले कुनै पनि कुरा इच्छा गर्यो भने कुनै बढी रुचि देखायो भने त त्यसमा कुनै न कुनै किसिमबाट ऊ सफल हुन सक्छ भन्ने पनि हामीलाई लाग्छ. त्यसले गर्दाखेरि यो विषय छनौटमा चाहिँ मुख्य कुरा हामी यी कुराहरूलाई दिन्छौँ. र अर्को कुरा भनेको चाहिँ जस्तो विषय छनौटमा हामीले अर्को विद्यार्थीहरूलाई बुझ्ने कुरा भनेको चाहिँ हामी आफै पनि विद्यार्थीको चाहिँ यो पढाइको बारेमा अलिकति बढी सोध्छौँ, जानकारी लिन्छौँ, र विद्यार्थीको क्षमता के छ हामी त्यसमा पनि हेर्छौँ. र कहिलेकाहीँ विद्यार्थी आफैलाई त्यो विषय छान्न दिँदाखेरि उनीहरूले जस्तो उनीहरूको एउटा विषयमा चाहिँ अलिक स्ट्रङ हुने स्थिति देखिन सक्छ, तर उनीहरू अर्को छानेर नै हुनसक्छ, त्यो समस्या पनि छ. त्यस्तोमा नि हामी काउन्सिल गर्छौँ. र अर्को मेजर समस्या यहाँ भनेको चाहिँ हामीले के पाएको छौँ भने विद्यार्थीहरूको विषय छनौट चाहिँ साथीहरूको लय लयमा बढीभन्दा बढी यस्तो भएको देखिन्छ. किनभने यो विषय किन पढ्ने भन्यो भने साथीले यो छानेको छ, र यो विद्यार्थीलाई हामीले के भन्दाखेरि आफ्नो एउटा यो सेल्फ एसेसमेन्टका कुराहरू त्यो अलिकति हुन नसकेको पनि हामीले पाएका छौँ. किनभने कुनै पनि दुईवटा विद्यार्थीको उही खालको क्षमता रुचि हुँदैन, र हामीले के हो भन्दाखेरि शिक्षाले भनेको कुनै पनि व्यक्तिलाई उसमा भएको यो अन्तर्निहित जति पनि ज्ञान सिप त्यो सम्भाव्यता हुन्छ त्यो बाहिर निस्किनु पर्यो, न कि त्यो चाहिँ अरूले जहाँ भन्यो त्यतै जाने. यदि त्यो विद्यार्थीमा के भन्दा त्यो एउटा क्षमता पनि अलिकति कमी छ. अर्को कुरा भनेको यो विशेष छनौटको क्रममा कस्तो पनि छ भने जति पनि उनीहरूले चाहिँ अब त्यो अभिभावकहरू शिक्षकहरूसँग जुन खालको चाहिँ सहकार्य हुनुपर्ने हो, उहाँहरूको जुन सपोर्ट लिनुपर्ने हो, त्यसमा पनि अलिक कमी भएको पाइएको छ यो धेरै केसहरूमा. त्यसले गर्दाखेरि यो विशेष छनौट अलि गहन प्रक्रिया छ, तैपनि त्यसलाई हामी सहजीकरण गर्ने क्रममा चाहिँ लागिरहेका छौँ. एउटा कलेजमा के कुरा आवश्यक छ सर? एउटा कलेजमा जस्तो अब कलेज स्कुल भन्नुहोस् त्यहाँ मेजर कुरा जस्तो यदि कुनै स्कुल कलेज चलाउने हो भने मुख्य आवश्यक कुरा भनेको त्यहाँ शैक्षिक यो व्यवस्थापन नै हो. किनभने शैक्षिक व्यवस्थापन भन्नासाथ तपाईँको त्यहाँ चाहिँ ल्यान्ड बिल्डिङदेखि लिएर शिक्षक विद्यार्थी अभिभावक प्रशासन सबै कुराहरू चाहिँ आउने हुन्छन्, र त्यो व्यवस्थापन चाहिँ यदि चुस्त दुरुस्त हुने हो. र अर्को कुरा भनेको त्यो शैक्षिक संस्थाले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो समयको विकास क्रमसँगै एउटा शिक्षालाई कसरी यो जीवनोपयोगी बनाउने, कसरी त्यसलाई समय सापेक्ष बनाउने, अथवा जस्तो अहिलेको शिक्षा हामीले यसो हेऱ्यौँ भने हाम्रो अब पहिला जुन किसिमको शिक्षा हुन्थ्यो जसरी सिकिन्थ्यो अब त्यो खालको सिकाइले त अहिले काम गर्दैन भनेको धेरै कुरा परिवर्तन भएको छ. अहिले हामी 21 शताब्दीमा छौँ. र अर्को कुरा भनेको त्यो संस्था के भने डाइनामिक हुन सक्नुपर्छ, किनभने त्यो संस्थाको त्यो डाइनामिजममा नै उसको सस्टेनेबिलिटी डिपेन्ड गर्ने हुन्छ. त्यसले गर्दाखेरि यी कुराहरू समय सापेक्ष अपग्रेड हुनु पर्यो, अफकोर्स त्यो हुनै पर्छ. अबको शिक्षा कस्तो हुनुपर्छ? अबको शिक्षा भनेको जस्तो अब यो धेरै कुराहरू छन् यसमा, शिक्षा कस्तो हुनुपर्छ, कता जानुपर्छ, के गर्नुपर्छ भन्ने वास्तवमा यहाँ पनि एक किसिमको अन्यल पनि छ. र हुन त यो अन्यल हुनु भनेको नै एउटा निकास निस्किनु पनि हो. अबको शिक्षा हुनुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि बढीभन्दा बढी यो अब सिपयुक्त शिक्षामा हामी जानुपर्ने स्थिति देखिन्छ. किनभने अहिले हामीले यसो हेर्दाखेरि हाम्रो शिक्षा कस्तो भयो त भन्दाखेरि ज्ञान त अब धेरै भयो, ज्ञान त प्राप्त भयो, तर त्यो ज्ञानलाई चाहिँ अब कसरी सिपमा कन्भर्ट गर्ने, त्यो सिपमा पनि जानु पर्यो. त्यसको चाहिँ अब मेजर कुरा भनेको चाहिँ त्यो प्र्याक्टिकल एजुकेसन, अथवा कुनै व्यक्तिले शिक्षा लिएपछि उसको एउटा सिप सम्पन्न हुन सक्नु पर्यो. अर्को भनेको उसमा आवश्यक जति पनि व्यावहारिक परिवर्तनहरू आउनुपर्ने हो, त्यो कुराहरू आउनु पर्यो. र
अबको शिक्षाले अहिले यसो हेर्दाखेरि हामीलाई कस्तो अरू च्यालेन्ज के देखेको छ भने, अब यो मानवीय मूल्य मान्यताले सम्पन्न शिक्षा कसरी बनाउने भन्ने कुरा पनि अबको च्यालेन्ज हुँदै गएको छ। त्यसले गर्दाखेरि अबका शिक्षाहरूले चाहिँ यी मानव यो मूल्य मान्यता कायम गर्दै सिपयुक्त बन्दै र अर्को कुरा भनेको चाहिँ यो असल व्यक्तित्व जस्तो मैले भ्यालुसँग जोडेँ त्यो व्यक्तित्व निर्माण भएको शिक्षा चाहिँ चाहिने हुन्छ र मुख्य कुरा भनेको चाहिँ यो व्यावहारिक शिक्षामा अब हामीले जोड दिनुपर्ने हुन्छ जुन अहिलेको आवश्यकता हो। एकदम अहिलेको टटकारो आवश्यकता छ यो। अब अरुणिमातिरै फर्क्यौँ सर, धेरै कुराहरू आइसकेका छन्। अब यसलाई ठ्याक्कै सारांश रूप दिँदाखेरि अरुणिमा कलेज किन पढ्ने अथवा किन रोज्ने? राम्रो प्रश्न गर्नुभयो यहाँले। जस्तो अरुणिमा कलेज किन पढ्ने भन्दाखेरि मुख्य कुरा भनेको अरुणिमा एउटा संस्थागत रूपमा विकास भएको संस्था हो। अब जस्तो भनौँ हामी चाहिँ गुठीमा सञ्चालित संस्थाको रूपमा आएका छौँ। यसले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो सामाजिक उत्तरदायित्व बढी छ। र अर्को कुरा भनेको हामीले जस्तो अरुणिमामा किन पढ्ने भन्ने अर्को कुरा भनेको अरुणिमाले शैक्षिक विकासको लागि अथवा शिक्षाको विकास नै एउटा आफ्नो मुख्य उद्देश्यको रूपमा लिएको छ। किनभने हामी अरू कुनै पनि व्यवसायमा लागेका छैनौँ, हामी व्यवसाय अथवा कुनै व्यापारमा लागेनौँ, हामी एउटा गुठीको रूपमा शैक्षिक क्षेत्रमा आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो अलिकति छुट्टै पहिचान पनि छ। र त्यस्तै गरी अर्को भनेको अरुणिमाले शिक्षामा गरेको योगदान, अरुणिमाको शैक्षिक उपलब्धि, शैक्षिक स्तरमा जुन खालको उपलब्धि छ, राष्ट्रिय स्तरमा गरेको उपलब्धि, त्यस्तै गरी अरुणिमाले दिने सुविधाहरूका कुराहरू, जस्तो भन्नुहोस् न शैक्षिक विकासका लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू हामीले प्रदान गरेका छौँ। त्यस्तै जस्तो यहाँको अब ह्युमन रिसोर्सका कुराहरू हामीले दिने शिक्षक कर्मचारीहरू जे दिएका छौँ, हामीले एउटा यो अहिलेको जुन 21औँ शताब्दीको शिक्षा हामी भनिरहेका छौँ त्यो शिक्षालाई राम्रोसँग सम्हाल्न सक्ने ह्युमन रिसोर्स हामीले प्रदान गरेका छौँ। त्यस्तै गरी अर्को कुरा भनेको अरुणिमाले के गर्छ भने जस्तो यो विभिन्न खालका यो ट्रेनिङहरू आयोजना गर्छ, त्यो विद्यार्थीको लेभलमा नि हुन्छ, शिक्षकको लेभलमा नि हुन्छ, र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेटवर्किङ पनि डेभलप गर्छौँ। किनभने हामीले त्यो शिक्षालाई एकदम न्यारो सेन्समा हेर्दैनौँ, यसलाई चाहिँ ब्रोडर कसरी ब्रोडर एन्ड ब्रोडर बनाउन सकिन्छ भन्ने हाम्रो मेजर उद्देश्य रहेको छ। त्यसले गर्दा अरुणिमाको मुख्य उद्देश्य नै के छ भने यहाँले बुझिसक्नु भएको छ, शिक्षामा एउटा यो नयाँ जुन क्रान्ति आएको छ हो त्यो क्रान्तिसँगै अरुणिमा पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र त्यसले गर्दा म के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई अरुणिमासँग यहाँहरू एसिमिलेट भएर अथवा आत्मसात गरेर शिक्षा क्षेत्रमा सहज रूपमा लाग्न सक्नुहुन्छ भन्ने मेरो उहाँहरूलाई चाहिँ यो अनुरोध हो। अबको योजना के छ, कलेजले के कुरालाई जोड दिन्छ? अबको योजना भनेको हामीले अहिले जस्तो हामी समय सापेक्ष रूपमा आफूलाई परिमार्जन गर्दैछौँ। जस्तो अहिले पनि हामीले केही विषयहरू जस्तो भन्नुहोस् यहाँ 11-12 हामीले विज्ञान, व्यवस्थापन, मानविकी, कानुन अनि शिक्षाका कार्यक्रमहरू दिइरहेको छौँ। त्यस्तै कलेज लेभलमा हामीले बिबिएस, बिसिए कार्यक्रमहरू दिइरहेको छौँ। अब हाम्रो उद्देश्य भनेको अलिकति यो टेक्निकल प्रोग्रामहरूको एक्सटेन्ड गर्ने, टेक्निकल प्रोग्रामहरूमा जाने र कलेज लेभलमा चाहिँ हामी यो बिबिए त्यस्तै गरी बिएचएम, बिएससी जस्ता कार्यक्रमहरूलाई नयाँ कार्यक्रम रूपमा थप गर्ने योजनाका साथ लागेका छौँ। र अर्को कुरा भनेको चाहिँ हामी यो अभिभावक विद्यार्थीहरूको चाहना अनुरूप पनि कार्यक्रमहरू थप गर्ने गर्नको लागि क्रियाशील पनि छौँ। कुरा के भन्नुहुन्छ? अन्तिममा म यो तपाईँको यो जुन केटिभी समाचारलाई, केटिएम खबर र साथै हाम्रो श्याम कार्कीज्यूलाई यो जुन समय उपलब्ध गराउनु भयो अथवा अरुणिमाको बारेमा यो जति कुराहरू राख्न दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। र यहाँकै यो केटिएम खबर मार्फत म सम्पूर्ण अहिले एसी दिएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँहरूलाई शुभकामना पनि दिन्छु, असल भविष्यको लागि, राम्रो भविष्यको लागि शुभकामना पनि दिन्छु। र सम्पूर्ण विद्यार्थीवर्ग र अभिभावकवर्गलाई अरुणिमामा हामी भिजिट गर्नको लागि र आफ्नो भविष्यको एउटा भविष्यको लागि यस संस्थालाई
चयन गर्नको लागि पनि म यहाँको यो केटिएम खबर मार्फत अनुरोध गर्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ। हस्, धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू। केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ अरुणिमा कलेजका क्याम्पस प्रमुख केशव प्रसाद जोशी सरसँग, र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।